साप्ताहिक समाचार निष्पक्ष समाचार समाज पतलनी हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदनी सुरु गरौ गठबन्धन सम्बन्धी समाचारबाट सत्तारूढ चार दलले राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थामाथि प्रहार गरेको छ गरेको निष्कर्ष निकालेको छ नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताले संयुक्त विज्ञप्ति निकालेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको छहर गरेको हो राष्ट्रपति भण्डारीको यो कदमबाट नागरिकले निर्वाचित गरेको संघीय सांसदको घोर अपमान र अवमूल्यन भएको विज्ञप्तिमा भनिएको छ यस्तै राष्ट्रपति भण्डारीको यो कदमबाट नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्न संवैधानिक हकबाट वञ्चित भएको पनि गठबन्धनको आरोप छ राष्ट्रपतिको यो कदमको विरुद्ध सचेत रहन संघीय लोकतान्त्रिक गणतन्त्रमा संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनैतिक दल नागरिक समाज बौद्धिक समुदाय संचार जगत लगायत सबैलाई बैठकले आह्वान समेत गरेको छ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको थाँदो उल्लङ्घन गरेको टिप्पणी गरेका छन् पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले सांसदको दुवै सदनबाट दुई दुई पटक पारित भएको नागरिकता विधेयकलाई प्रमाणीकरण नगर्नु संसदीय लोकतान्त्रिक प्रणालीको मर्ममाथि प्रहार भएको बताएका छन् यादवले बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् संसदको दुवै सदनबाट दुई दुई पटक पारित भएको नागरिकता विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगर्नु संविधानको थारो उल्लङ्घन र संसदीय लोकतान्त्रिक प्रणालीको मर्ममाथि प्रहार हो नागरिकता संशोधन विधेयकमा असन्तुष्ट जनाउँदै राष्ट्रपतिले यसअघि 15 दिनमा संसद फिर्ता पठाएकी थिइन् नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम निर्वाचन बिथोल्ने षड्यन्त्र भएको दावी गरेका छन् संसदबाट दुई पटक पारित नगर नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि राष्ट्रपतिको कदम नागरिकलाई राज्यविहीन बनाउने अमानवीय कार्य भएको टिप्पणी गरेका हुन् उनले ट्विटरमा लेखेका छन् सार्वभौम जनताको प्रतिनिधि संस्था सांसदले नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी पास गरेको नागरिकता विधेयक प्रमाणित नगर्नु संविधानको घोर उल्लङ्घनका साथै आफ्ना नागरिकलाई राज्यविहीन बनाउने अमानवीय कार्य हो सचेत रहौ संयुक्त बनौ निर्वाचन बिथोल्ने षड्यन्त्रको अङ्ग पनि हो यो घटनाक्रम संसदले नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी पास गरेको नागरिकता विधेयक प्रमाणित नगर्नु संविधानको घोर उल्लङ्घन भएको उल्लेख गरेका छन् राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै जनमत पार्टीले उनको पुतला दहन गरेको छ सिरहामा पार्टीका नेता कार्यकर्ताहरूले बुधबार बिहान पुतला दहन गरेको हो विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति निर्णयलाई लिएर दलहरू दुई ध्रुवमा बाँडेका छन् सत्तारूढ दल र मधेसवादी दलहरूले राष्ट्रपतिको विरोध गरेका छन् भने नेकपा एमाले राप्रपा नेपाल लगायतका दलहरू राष्ट्रपतिको पक्षमा देखेका छन् मध्य प्रदेशमा औसतमा दैनिक 14 सवारी दुर्घटनामा हुने गरेको पाइएको छ दैनिक दुर्घटनामा 24 मानिस घाइते हुने र 1 मृत्यु हुने गरेको प्रहरीको तथ्याङ्क छ प्रदेशको 8 जिल्लामा दैनिक सानादेखि ठुला 14 सवारी दुर्घटनामा पर्ने गरेको प्रदेश ट्राफिक कार्यालय पथ लहियाको तथ्याङ्कले देखाएको छ यस आर्थिक वर्षको श्रावण र भदौ मात्र प्रदेशभरि कुल 814 सवारी दुर्घटना भएको छ दुर्घटनामा परेर 47 पुरुष 1 महिला तथा 5 बालबालिका गरी 63 मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैयाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले बताए त्यसै गरी उक्त दुर्घटनामा परेर 1002 पुरुष 274 महिला तथा 131 बालबालिका घाइते भएको सूचना अधिकारी भण्डारीले जानकारी दिए नेपाल र भारत सरकारका सहसचिव स्तरीय बैठक सुरु भएको छ बुधबारदेखि काठमाडौँमा दुई देशबीचका सहसचिवहरूको दुई दिने बैठक सुरु भएको हो बैठकमा पञ्चेश्वर बहुद्देश्य परियोजना त
तकनपुर ब्यारेज अगाडि को हेड रेगुलेटर र लिंक नहर को ओडाल चाय नेपाल भारत सीमा चनकपुर महेन्द्रनगर जोड़ने सड़क निर्माण चांदनी दो धारा क्षेत्र में सिंचाई को पारी छोड़ने बारे सप्तकोशी उच्चवाद बहुद्देश्य आयोजना र सुनकोशी भंडारण सह ड्राइवर्सन योजना का बारे में छलफल होने तस्त कोशी गंडकी आयोजनासंग संबंधित मुद्दा कोशी आयोजना गंडक आयोजना विभिन्न द्विपक्ष समिति का गतिविधि का बारे में छलफल होने नेपालबाट भारत बहने अन्य नदीहरुको डुबान र कटानका समस्याहरु खाजो वान गंगा र पश्चिम राप्ती नदीहरुमा नयाँ उठाएका कामको स्थितिका बारेमा पनि छलफल हुने बताएको छ। नेपालबाट भारततर्फको उडान महाली सागरका कारण भएका समस्या भुजेला गाउँको महाकाली नदीमा कटान र नेपाल भारत सीमा क्षेत्रका मुद्दाहरुका बारेमा छलफल हुनेछ। आर्थिक समाचार नेपाल सरकार र जापान बीच तराई सिंचाई र शहरी प्रसारण प्रणाली सुधार का दुई समझौतामा हस्ताक्षर भएको छ। पूर्वी तराई क्षेत्र में सिंचाई प्रणाली को पुनर्स्थापना सुधार आयोजना कार्यान्वयन गर्न जापानी एन 225.7 करोड़ करीब 2 अर्ब रुपया अनुदान सहायता र शहरी प्रसारण तथा वितरण प्रणाली सुधार आयोजना कार्यान्वयनका लागि जापानी एन 169.1 करोड़ करीब 14.2 अर्ब रुपया बराबरको सहुलियतपूर्ण ऋण सहायता उपयोग गर्न सम्बन्धी दुई छुटाछुटै सम्झौतामा आज हस्ताक्षर सम्पन्न भएको हो। अनुदान सहायता मुख्यतया पूर्वी तराई क्षेत्रमा भरपर्दो र निरन्तर सिंचाइ सुविधाका लागि चन्द्र नहर सिंचाइ प्रणालीको मर्मत सम्भार एवं सुधारका लागि प्रयोग गर्नेछ। त्यसै गरी वार्षिक 0.01% ब्याज दर 30 वर्ष को भुक्तानी अवधि र 10 वर्ष को ग्रीस अवधि रहेको सहुलियतपूर्ण ऋण काठमाडौँ र पोखरा लगायतका शहरमा प्रसान चुहावत हटाउन र वितरण प्रणालीको विश्वसनीयता बढाउनका लागि प्रयोग गर्नेछ। नेपाल सरकारका तर्फबाट अर्थ सचिव कृष्ण हरि पुष्कर र जापान सरकारका तर्फबाट नेपालका लागि जापानका महामहिम राजदूत किकुता युताकाले आदान प्रदान पत्र तथा रेकर्ड अफ डिस्कसनमा हस्ताक्षर गरेका हुन्। त्यस्तै अनुदान तथा ऋण सम्झौतामा अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहयोग तथा समन्वय महाशाखाका सहसचिव ईश्वरी प्रसाद अर्याल र जाइका नेपालका प्रमुख प्रतिनिधि अकुबो अकिमित्सुले हस्ताक्षर गरेका हुन्। अर्थ सचिवले आफ्नो मन्तव्यमा यी दुई आयोजनाको कार्यान्वयनबाट नेपालमा सिंचाइ सुविधाको सुधार गर्न तथा विद्युत आपूर्तिको विश्वसनीयता बढाउन र प्रसारण सुहावत कम गर्न महत्त्वपूर्ण योगदान पुग्ने कुरा बताए। उक्त अवसरमा अर्थ सचिवले नेपालको सामाजिक आर्थिक एवं मानव संसाधन विकासमा जापान सरकारबाट प्राप्त भइरहेको निरन्तर सहयोगको प्रशंसा गर्दै दुई देशबीचको लामो र सुमधुर सम्बन्ध तथा विकास साझेदारी अझ नयाँ उचाइमा पुग्ने विश्वास समेत व्यक्त गरे। अन्तर्राष्ट्रिय समाचार भारतका लोकप्रिय कमेडियन राजु श्रीवास्तवको निधन भएको छ। दिल्लीको एम्स अस्पतालमा 58 वर्षका श्रीवास्तवको निधन भएको हो। गएको श्रावण 25 गते हृदयघात भएपछि उहाँलाई अस्पताल भर्ना गरेको थियो। लामो समयसम्म भेन्टिलेटरमा राखेर उहाँको उपचार गरे पनि बचाउन नसकेको अस्पतालले जनाएको छ। उहाँको आज निधन भएको अस्पतालले घोषणा गरेको भारतीय समाचार माध्यमले जनाएका छन्। श्रीवास्तव उत्तर प्रदेश फिल्म विकास परिषदको अध्यक्ष हुनुहुन्थ्यो। सन् 2005 द ग्रेट इन्डिया लाफ्टर च्यालेन्जमा भाग लिएपछि उहाँ चर्चामा आउनु भएको थियो। उहाँले हिन्दी चलचित्रमा समेत अभिनय गर्नुभएको छ। अमेरिकामा अहिले
भइरहेको मातृ मृत्यु दरमा 80% कमी ल्याउन सक्ने एक अध्ययनले देखाएको छ। अमेरिकी रोग नियन्त्रण तथा निवारण केन्द्र सीडीसीले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा 80% मातृ मृत्यु रोक्न सक्ने उल्लेख छ। सन् 2017 र 2019 अमेरिकाका 36 राज्यमा गरेको अध्ययनका आधारमा कुल गर्भवती मध्ये 22% सुत्केरी हुनु अगाडि ज्यान गुमाउने गरेको देखिएको छ। त्यसै गरी 25% गर्भवतीको सुत्केरी भइरहेको बेला वा सुत्केरी भएको 7 दिनभित्रमा ज्यान जाने गरेको छ। बाँकी 53% सुत्केरी भएको 7 दिनदेखि 1 वर्षमा ज्यान गुमाउने गरेका अध्ययनको निष्कर्ष। अत्यधिक रक्तस्राव घाउमा हुने सङ्क्रमण बच्चाको अवस्थिति मुटु तथा मानसिक समस्या ज्यान गुमाउने मुख्य कारण रहेका छन्। सिडिसीका निर्देशन भन्दा ब्राफिल्डेले गर्भवती तथा सुत्केरीको मृत्यु हुने मुख्य कारणलाई पर्याप्त रूपमा घटाउन सक्ने बताउनुभयो। त्यसका लागि स्वास्थ्य संरचना र चेतना विस्तारका काम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा उहाँको जोड छ। मातृ मृत्युको कारणहरू घटाउन सक्ने खालका छन् उहाँले भन्नुभयो। त्यसका लागि राज्यका निकायहरूले पर्याप्त पहल गर्नुपर्ने गर्नेछ। अस्ट्रेलियाको समुद्री तटमा फसेका 14 स्पर्श हवेल मरेका छन्। वन जन्तु अन्वेषकहरूले तास्मान्या राज्यको एक दुर्गम समुद्री तटमा यसै हप्ता 1 दर्जनभन्दा धेरै हवेलहरू सामूहिक रूपमा फसेका कारण मरेका जनाएका छन्। तास्मान्याको उत्तरी तटमा रहेको किङ आइल्यान्डमा 14 हवेल फेला परेका थिए। वन्यजन्तु संरक्षण निकायको जीव वैज्ञानिक र पशु चिकित्सकले अनुसन्धान गर्न सानो टापुमा यात्रा गरेका छन्। तर हवाई सर्वेक्षणका क्रममा अन्य हवेल फसेको फेला नपरेको अनुसन्धान टोलीलाई उद्धित गर्दै बिबिसीले जनाएको छ। उनीहरूले फसेका हवेलको उद्धार कार्यमा केही ढिलासुस्ती भएकोतर्फ चिन्ता जनाएका छन्। सन् 2020 पश्चिम तस्मान्यामा 1470 हवेल फसेका थिए। माफ गर्नुहोला, 700 हवेल फसेका थिए। हस् अहिलेको लागि टाइम समाचार यति नै। हृदय गोमा टाइम्स टेलिभिजन, नमस्कार।